नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। जनतालाई ठूला ठूला सपना र समृद्धिका कुरा गर्दै बहुमत पाएको नेकपाको सरकारले जनतालाई दिएको आश्वासन भुल्दै गएको छ, जसको पछिल्लो उदाहरण हो नेकपाको आन्तरिक विवाद। सत्ताको मोह र शक्ति सन्तुलनको लडाई नेकपा सत्तामा पुगेपछि नै सुरु भएको हो। विशेष गरी मुलुकमा कोरोनाको महामारी देखिएदेखि सुरु भएको सत्ता सञ्चालक दल नेकपाको रमिता अझै सकिएको छैन र यो रमिता यतिखेर करिब फुट नजिक पुगेको छ। जनताको करिब 2/3 मत पाएर सत्ताको बागडोरमा पुगेको नेकपा जनताका कैयौं दुःखहरूप्रति पुरै बेमतलबी बन्दै केवल सत्ताको छिनाझम्टीमा मात्रै केन्द्रित भएको छ। जनता रोग र भोकसँग कसरी लडिराखेका छन्, विपत्तिहरूसँग कसरी जुधिराखेका छन् भन्ने थोरै पनि मतलब नगरी सत्ताको रस चुस्न र चुसिरहन अनेकन हरकत गरिराखेका छन्। तेरो पालो पुग्यो, अब मलाई दे, मलाई अझै मनपरी गरेर पुगेको छैन, अहिले नै कसैले पाउँदैन भन्ने शैलीबाट नेकपाको नेतृत्व अघि बढेको छ र यही शैली र प्रवृत्तिको रगडासँगै पार्टी फुटको सङ्घारमा पुगेको छ। ओली कुनै हालतमा सरकार वा अध्यक्ष नछाड्ने प्रचण्ड र माधव नेपालहरू जुनसुकै हालतमा ओलीलाई एक पदबाट हटाउने अडानमा रहँदा पार्टीको एकता नै सङ्कटमा परेको छ। आजको फोकस न्यूज नेकपा भित्रको रडाकुका विषयमा केन्द्रित हुनेछ। स्थिर सरकारको नारा लगाएर करिब 2/3 मत पाएको नेकपामा आज त्यही मतको दुरुपयोग गर्दै सरकार ढाल्ने र सत्ता टिकाइरहन जे पनि गर्ने खेल खेल्ने काम भइराखेको छ। प्रचण्ड र माधव नेपालहरू सरकारले पार्टीको बदनाम गरेको र ओली अहङ्कारी शैलीबाट अघि बढेको भन्दै उनलाई राजीनामा गराउन सक्रिय भएका छन् भने ओली कुनै पनि हालतमा राजीनामा नदिने अडानमा छन्। यही विवाद र अडानका कारण सत्ता सञ्चालक नेकपा फुट नजिक पुगेको हो। अझै सचिवालय बैठकमा भनाभन्नै भएपछि नेकपाको अबको बाटो कतातिर हो भन्ने प्रश्न उब्सिएको छ। विवाद अहिले भने सुरु भएको होइन। यो विवाद त त्यति बेलादेखि सुरु भयो जति बेला गोप्य भनिएको सहमति प्रचण्डले खुलासा गरे अनि प्रतिवाद गरे ओलीले। हेरौँ यो रिपोर्ट। तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएर नेकपा स्थापना भएदेखि नै नेताहरूबीच जिम्मेवारीलाई लिएर मतभेद थियो। पार्टी र सत्ता सञ्चालनका दौरान शीर्ष नेतृत्व बीच दरार पैदा एकता लगत्तै सुरु भएको थियो। पार्टी एकताका बेला दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच 5 वर्षे कार्यकालमा आधा समय प्रधानमन्त्री बन्ने समझदारी भएको थियो। उक्त समझदारीको गोप्य भनिएको सहमति सार्वजनिक भइसकेको छ। प्रचण्डले पनि आलो पालो प्रधानमन्त्री बन्ने गरी सहमति भएको पुष्टि गरिसकेका छन्। पार्टी एकता गर्दा पक्कै पनि हाम्रो बिचमा समझदारी भएको छ। हामीले सहमतिबाट नै निर्णय गरेर जानुपर्छ पार्टीमा र सरकारको नेतृत्व पनि हामीले आलो पालो गर्ने नै भन्ने सहमति छ। र म अहिले भएको छ कि अलिखित सहमति भएको छ तपाईँ र केपी शर्मा ओलीको होइन, अब त्यो लिखितै छ, त्यो बाहिरै आइसकेको छ क्या, त्यो किताबमा छापिएरै आइसकेको छ। केपी शर्मा ओली भारत भ्रमणमा गएका बेला प्रचण्डले आलो पालो प्रधानमन्त्री बन्ने कुराको बहस सार्वजनिक गरेका थिए। अन्ततः स्वदेश फिर्ता हुने क्रममा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले उक्त विषयमा मुख खोलेका थिए। बेला म विदेश भ्रमणमा हुन्छु, त्यस बेला कुनै न कुनै यस प्रकारका कुराहरू निस्किन्छ। स्थिरता भनेको नीतिमा हो, स्थिरता भनेको बहुमतको सरकारमा हो र स्थिरता भनेको नेताहरूका बिचको सहमति सहकार्यको कुरा हो। यसलाई अनेक ढङ्गले टिप्पणी गर्नुपर्ने, उचालिरहनुपर्ने
त्यो हाम्रा बिचमा के कुरा भएको छ भन्ने कुराहरूलाई उचालिरहनु पर्ने आवश्यकता छैन। जुन कुरा यो कुनै नयाँ कुरा त होइन। गत वर्ष हामीले जुन सहमति गऱ्यौँ, पार्टी एकता गऱ्यौँ, त्यो कुरा त नयाँ कुरा होइन। पहिले आएर बेलुन बनाएर त्यसलाई पुगिरहनु पर्ने कुनै आवश्यकतै छैन। त्यो त गत वर्षको सहमति हो, गत वर्ष नै सार्वजनिक भइसकेको कुरा हो। दुई अध्यक्षबीच यसरी सुरु भएको विवाद केही समयपछि कार्यकारी अध्यक्ष प्रचण्डले पाउने र सरकार सञ्चालन ओलीले गर्ने सहमतिसँगै एउटा किनारा लाग्यो। तर विवाद एकपछि अर्को गर्दै बल्झिने क्रम भने रोकिएन। रस्साकस्सीका बीच वैशाख दोस्रो साता विवाद उत्कर्षमै पुग्यो जब प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीका बीच राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी विवादास्पद 2 अध्यादेश ल्याए। 8 वैशाखमा ल्याइएका ती अध्यादेशका कारण ओली राजीनामाको मुखमा पुगेर जोगिएका थिए। अध्यादेश ल्याउनु अघि पार्टीमा छलफल नगरेको भन्दै अर्का अध्यक्ष प्रचण्ड, वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतमले आपत्ति मात्र जनाएनन्, ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा गर्न दबाब नै दिए। 9 सदस्यीय सचिवालयका 6 सदस्य ओली विरुद्ध खनिए। कुनै हालतमा अध्यादेश फिर्ता गराउने योजना बनाएका असन्तुष्ट पक्षका नेताहरू जब राष्ट्रपतिले अध्यादेश जारी गरिसकेको खबर सुने तब बैठक छाडेर बाहिरिएका थिए। यो विवादलाई नेताहरू खास गरी प्रचण्ड र नेपालले भागभण्डाको अस्त्रका रूपमा प्रयोग गरे। त्यति बेला ओली रक्षात्मक देखिएका थिए। वैशाख 12 गते ओली अध्यादेश फिर्ता गर्न बाध्य भए, तर प्रचण्ड नेपाल समूहले ओलीलाई विश्वास गर्न छोड्यो। 17 वैशाखको सचिवालय बैठकसम्म 6 सदस्यीय भैँसी पार्टी गठबन्धनको पक्षमा र 3 सदस्यीय ओलीको पक्षमा थिए। उक्त बैठकमा बहुमत सदस्यले ओलीलाई प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये एक पदबाट राजीनामा दिन भनेका थिए। त्यसपछि पुग्न नसकेको विवादको गाँठो अहिलेसम्म झन बढी बल्झिँदै गएको छ। 2 अध्यक्ष बीचको विवाद यथावत रहेपछि जेठ 25 गते अधिकांश स्थायी कमिटी सदस्यले पत्र नै लेखेर स्थायी कमिटीको बैठक आह्वान गर्न अनुरोध गरेका थिए। विभिन्न बहाना बनाएर धेरै पटक स्थगित गरिएको स्थायी कमिटी बैठक अन्ततः असार 10 गते बस्यो। असार 10 गते प्रधानमन्त्री निवास बालुवाटारमा असार 10 गते बसेको बैठकमा वर्तमान परिस्थिति र बैठकका सम्बन्धमा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले मन्तव्य राखेका थिए। उक्त बैठकमा दुवै अध्यक्षले मनको कुण्ठा मात्रै होइन, एकले अर्काको कमी कमजोरी छताछुल्ल बनाएसँगै ओली प्रचण्डको मनको दूरी प्रष्ट भएको थियो। नयाँ मोडमा पुगेको नेकपालाई सकारात्मक दिशातर्फ लैजानका लागि स्थायी कमिटी बैठक फलदायी हुने अपेक्षा गरे पनि निष्कर्ष सहितको बैठक भने बस्दै बसेन। पार्टी विवाद चुनिँदै गएपछि प्रधानमन्त्री ओलीले सरकार ढाल्न बाहिरी शक्ति भन्दा धेरै पार्टी भित्रकै गुट लागि परेको गुनासो गर्न पछि हटेनन् भने दाहालले पनि ओलीले प्रधानमन्त्री वा अध्यक्ष छाड्नुपर्ने अडान राखिरहे। अन्ततः असार 10 गतेको बैठक 12 गतेसम्मको लागि स्थगित भयो। असार 12 गते 10 गते ओली प्रचण्डको कटाक्षपछि 12 गते बसेको बैठकमा प्रधानमन्त्री ओली नै सहभागी भएनन्। ओलीको आग्रहमा नै बालुवाटारमा बसेको बैठकमा ओली नै अनुपस्थित भएपछि ओलीको आलोचना गर्ने झन बढी अवसर मिल्दै गयो। 12 गतेको बैठकमा स्थायी कमिटी सदस्यहरूले आफ्नो धारणा राखेका थिए। असार 13 गते निरन्तर चलिरहेको स्थायी कमिटी बैठकमा 13 गते पनि स्थायी कमिटी सदस्यहरूले आफ्नो धारणा राखेका थिए। उक्त बैठकमा भने प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित थिए। स्थायी कमिटीमा कोरोना रोकथाम, नियन्त्रण तथा उपचार, अमेरिकी सहयोग परियोजना MCC, नागरिकता संशोधन विधेयक, सरकारका काम, पार्टीको एकीकरणका बाँकी काम लगायतका एजेन्डामा नेताहरूले धारणा राखेका थिए। असार 16 गतेको बैठकमा पनि धारणा राख्न बाँकी भएका नेताहरूले तोकिएको एजेन्डामा आफ्नो आफ्नो धारणा राखेका थिए। असार 17 गतेको बैठकमा 5 जना नेताहरूले धारणा राखेपछि बैठक स्थगित गरिएको थियो। बैठकमा स्थायी कमिटी सदस्यहरू लीलामणि पोखरेल, योगेश भट्टराई, मातृका यादव, NK प्रसाई र पेशल खतिवडाले धारणा राखेका थिए। असार 18 गते बसेको बैठकले विवादलाई झनमाथि पुर्यायो। पार्टी एकतामा गम्भीर सङ्कट पैदा भएको भन्दै समाधानका लागि अधिकतम प्रयास गर्ने निष्कर्ष निकालियो। त्यही बीचमै प्रधानमन्त्री ओलीले आकस्मिक रूपमा मन्त्री परिषद बैठक बोलाएर एकाएक चालु अधिवेशन नै अन्त्य गरिदिए। त्यस विषयमा प्रचण्ड लगायत अन्य नेताले तीव्र असन्तुष्टि जनाएका थिए। असार 20 गते 11 बजेका लागि बोलाइएको बैठक स्थगित गरेर 22 गतेका लागि तय गरियो। सङ्कट समाधानको सूत्र फेला नपरेपछि बैठक फेरि 2 दिनपछि सर्यो। 19 गते अध्यक्षद्वय ओली र दाहाल बीच बालुवाटारमा 3 घण्टा छलफल भए पनि ठोस सहमति भएको थिएन। असार 22 गते स्थायी कमिटी बैठक बोलाइयो, तर 2 अध्यक्ष बीच लामो समय छलफल चले पनि ठोस निष्कर्ष ननिस्किएपछि बैठक 24 गतेसम्मका लागि स्थगित गरियो। असार 24 गते
प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11 बजी बस्ने भनिएको बैठक सहमतिका लागि थप प्रयास गर्ने भन्दै स्थगित गरियो। सहमतिका लागि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच पटक पटक छलफल भए पनि निष्कर्षमा पुगेन। बैठकमा बोल्ने अधिकांश सदस्यहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेपछि बैठक स्थगित भइ नै रह्यो। असार 26 गते शुक्रबार बिहान 11 बजे बोलाइएको बैठक फेरि स्थगित भयो। पार्टीभित्र बढेको विवाद सुल्झाउन अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई जिम्मा दिए पनि सहमति जुट्न नसकेपछि बैठक एक सातापछि सारियो। साउन 2 गते विविध कारण देखाएर साउन 2 गतेलाई सारिएको बैठक पनि साउन 4 गतेलाई सारियो। साउन 4 गते दुई अध्यक्षबीच कुरा नमिलेपछि निरन्तर स्थगित हुँदै आएको नेकपा स्थायी कमिटीको बैठक फेरि साउन 6 गतेसम्मका लागि स्थगित गरियो। साउन 6 गते केही समय मात्र बसेको स्थायी कमिटी बैठक एजेन्डा भन्दा बढी बाहिरको कुरामा केन्द्रित भयो। बाढी पहिरोमा परेकाहरूको उद्धार, राहत र पुनर्स्थापनामा जुट्ने प्रस्ताव पास गर्दै स्थगित गरिएको थियो। अर्को बैठक साउन 13 गतेलाई बोलाइएको थियो। साउन 13 गते बैठक बोलाइए पनि बैठक फेरि स्थगित भयो। पार्टीका दुई अध्यक्ष बीच आवश्यक परामर्श र गृह कार्य गरी सचिवालयको बैठकको निर्णय र निर्देशन बमोजिम प्रस्ताव तय गर्न बाँकी रहेकाले बैठक स्थगित गरियो। भदौ 6 गते नेकपाको विवाद समाधानका लागि गठन भएको आयोगले प्रतिवेदन भदौ 6 गते बालुवाटारमा बुझायो। कार्यदलले प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर प्रतिवेदन बुझाएको थियो। भदौ 18 गते कार्यदलले बुझाएको प्रतिवेदन सचिवालयमा गएको थियो। दुई अध्यक्ष बीचको विवाद बढ्दै जाँदा विवाद समाधानका लागि बनाइएको एउटा कार्यदलले तयार पारेको प्रतिवेदनलाई भदौ 18 गतिको सचिवालय बैठकले अध्यक्षहरूलाई सहमतिको प्रस्ताव तयार पार्न जिम्मा दिएको थियो। भदौ 26 गते अन्ततः लामो दबावका बीच भदौ 26 गते स्थायी कमिटी बैठक बस्यो, जसमा एमसीसीलाई संशोधन गरेर पारित गर्ने, यो सरकार 5 वर्ष नै ओलीले चलाउने जस्ता पुराना नै निर्णय भएका थिए। बैठकमा पार्टीको मार्ग निर्देशनमा सरकार चल्ने तर सरकारको दैनिक कार्यमा पार्टीको हस्तक्षेप नहुने निर्णय पनि गरिएको थियो। यसरी यो टाइमलाइनमा सुरु भएको विवाद प्रधानमन्त्री ओलीले एकलौटी निर्णयमा सरकार चलाएको आरोप लगाउँदै प्रचण्ड पक्षले असहमति जनाएका थिए। त्यसपछि विवाद झन बढी बल्झिँदै गएको हो। विवादको श्रृङ्खला एकतापछि नै सुरु भए पनि बीचमा केही समय भने मिल्दै गएको थियो। पार्टी एकीकरण भएको 3 वर्षमा दर्जनौं पटक दुई अध्यक्षका बीचमा दर्जनौं सहमति र सम्झौता भए, तर परिणाम भने शून्य जस्तै रहेको छ। यो भनेको एकले अर्काप्रति नगरेको विश्वासकै परिणाम हो, होइन भने 2/3 नजिकको कम्युनिस्ट सरकार र त्यसका अध्यक्ष बीच हप्तै पछि बल्झिरहने असमझदारी किन? नेकपा भित्रको विवाद सचिवालय, केन्द्रीय कमिटी, स्थायी कमिटी, सङ्घ, प्रदेश हुँदै स्थानीय तहसम्म पुगिसक्दा समेत पार्टीको समस्या भने अझै समाधान हुन सकेको छैन। के दुई पार्टी बीच भएको समझदारी र पार्टी एकता केवल देखाउनकै लागि मात्र थियो त? के कागजी एकता मात्रै दुई दलले गरेका थिए त? यी विषय सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। हुन त नेकपाका दुई अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच लिखित रूपमै आरोप प्रत्यारोप हुन थालेपछि पार्टी ध्रुवीकरणतिर वारपारको अवस्थामा पुगेको छ। यद्यपि यसलाई मिलाउनको लागि पहल नभएको भने होइन, तर ओलीले एजेन्डा विहीन बैठकको औचित्य छैन भन्दै बैठकमा नै नजानुले झन विवाद पेचिलो बनेको छ। उता प्रचण्ड पक्षले 3 दिने अल्टिमेटम दिएसँगै अबको विवाद कतातिर मोडिएला त? हेरौँ यो रिपोर्ट। नेकपा विवाद यतिसम्म पेचिलो बन्दै गएको छ कि दुई अध्यक्ष बीचको बोलचाल नै बन्द भएको अवस्था छ।
ओलीले सरकारको नेतृत्व लिएको तेस्रो दिन 2074 फागुन 5 गते सुरु भएको अध्यक्ष द्वयको अनवरत भेटघाटको सिलसिला गत कार्तिक 25 गते यता भने थप छ। पार्टी सचिवालय बैठक हुँदा 2 मिटरको दूरीमा बसेर एक अर्का विरुद्ध टिप्पणी गर्ने बाहेक यी दुई अध्यक्षबीच संवाद नहुँदा नेकपाको प्रगति स्थिर देखिन्छ। बरु झन विवाद जटिल मोडतिर गइरहेको छ। यही विवादका बीच बुधबार बोलाइएको सचिवालय बैठकमा ओली उपस्थित नहुनु र ओलीकै लागि भनेर अर्को बैठक 3 दिन सार्दै अल्टिमेटम दिनुले विवाद झन उत्कर्षमा पुगेको छ भने अबको नयाँ बाटो के होला भन्ने सबैलाई चासोको विषय बनेको छ। दुई अध्यक्ष बीचको लडाईँले कार्यकर्तामा पनि विभाजन देखिएको छ। अर्कोतिर शीर्ष नेतामा देखिएको विवादलाई दोस्रो तहका नेताले समाधान गर्ने कुनै पहल नगरेको पनि आरोप लाग्ने गरेको छ। सत्तारूढ नेकपाका नेता देवेन्द्र पौडेलले पार्टीभित्रको विवाद समाधानका लागि अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। नेता पौडेलले ओलीले नै पार्टीभित्रको विवाद समाधान खोज्नुपर्ने बताएका हुन्। सचिवालय बैठकमा पेश भएको दुवै अध्यक्षको प्रतिवेदनमाथि गहन छलफल गरेर मात्रै निकास निस्कने उनको भनाइ थियो। दुवै अध्यक्षको प्रतिवेदनलाई छलफलको विषय बनाउँदा नै विवाद समाधानको उपाय भेटिने उनको भनाइ छ। प्रतिवेदन खारेज वा फिर्ताको माग उचित नभएको उनी बताउँछन्। एकता चाहिँ पार्टीमा गरेका सहमति प्रस्तुत भएका प्रस्तावहरू ती प्रस्तावहरूलाई एकले अर्कालाई खारेज गर्ने भनेर होइन, ती प्रस्तावहरूलाई गम्भीरतापूर्वक छलफल चलाएर प्रस्तावहरूमाथि छलफल गरेर हामी निष्कर्षमा पुग्न सक्छौँ र पार्टीको घोषित केन्द्रीय समितिको बैठक हुँदै महाधिवेशनमा ती प्रस्तावहरूलाई लिएर जाने र पार्टीभित्रका निर्णयहरूलाई कार्यान्वयन गरेर गइयो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ। यसको निम्ति दुईटा उपायहरू छन्। योभन्दा पहिला बसेको स्थायी समितिको बैठकका निर्णयहरू कार्यान्वयन गरेर हामी एकतालाई जोगाउन सक्छौँ र त्योभन्दा अलिकति पछि फर्किने हो भने एकताको बेलामा गरेका प्रतिबद्धताहरू, पत्रकार साथी म तपाईँलाई भन्न चाहन्छु, एकताको बेलामा गरेका विचारका प्रतिबद्धताहरू, कार्यविभाजनका प्रतिबद्धताहरू, सरकार सञ्चालन गर्दाखेरिका आइपर्ने विषयका प्रतिबद्धताहरू पालना गरियो भनेदेखि एकतालाई जोगाउन सकिन्छ। पार्टी विवादले गम्भीर मोड लिएसँगै दुई अध्यक्षको बीचमा पत्र आदान प्रदान गर्ने र आरोप प्रत्यारोप गर्ने खेल नै सुरु भयो। प्रचण्डले विभिन्न आरोपसहित प्रस्ताव सचिवालयमा प्रस्तुत गरेपछि त्यसको 2 हप्तापछि अर्का अध्यक्ष केपी शर्मा ओलीले त्यसको प्रत्युत्तर पत्र मार्फत नै दिएका थिए। दुवै पत्रको विषयमा छलफल गरेर साझा प्रतिवेदन बनाएर पार्टी एकता जोगाउनु पर्ने अधिकांश नेताको अडान रहे पनि त्यसको लागि भने ओली तयार भएनन्, बरु बैठकमै उपस्थित भएनन्। केही दिनको समय पाएका ओलीले अब के गर्लान् भन्ने चासोको विषय बनेको छ। राजनीतिक नियुक्ति लगायतका विषयमा ओलीले पार्टीमा छलफल नै नगरी एकलौटी निर्णय गरेको भन्दै प्रचण्ड पक्ष ओलीलाई एउटा पदबाट हटाउने पक्षमा छन्। उता ओली निकट मानिने नेकपाका केन्द्रीय सदस्य किमलाल भट्टराईले भने यो विवाद अरू केही नभएर पदको लोभले गर्दा भएको बताउँछन्। यो चाहिँ हाम्रो एउटा नेतृत्व पङ्क्तिमा खास गरी यो तलपट्टि यस खालको समस्या चाहना रुचि केही पनि छैन, तर नेतृत्व पङ्क्तिमा मूलत पदकै बारेमा चाहिँ नि चिन्ता भयो र त्यसमा अहिलेको प्रधानमन्त्री पार्टीको 1 नम्बर अध्यक्ष कमरेड केपी ओलीलाई जसरी पनि हटाउनुपर्छ भन्ने ढङ्गले केही नेताहरूले सोच्नुभयो। मुख्य कारण यही नै हो र आफू प्रधानमन्त्री हुने, आफू पार्टीको नेता बन्ने, केपी ओलीलाई बिदा गर्ने ढङ्गको जुन खालको सोचाइ र जुन खालको व्यवहार पार्टीमा प्रकट भइरहेछ केही नेताहरूको तर्फबाट उहाँहरूकै कारणले चाहिँ यो सब समस्या सिर्जना हुन पुग्यो। तत्कालीन एमालेको 9औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएर यहाँसम्म आइपुग्दा प्रधानमन्त्री ओलीका लागि अहिले सबैभन्दा जटिल समय हो। आफ्नै पार्टीका अधिकांश नेताहरूको घेराबन्दीमा परेका ओलीको पक्षमा यो समय छैन। उता प्रचण्ड पक्षले यो विषयलाई साझा प्रतिवेदन बनाउने र समाधान गर्ने कुरामा जोड दिँदै आएको छ। सकेसम्म सहमति खोज्ने नभए अङ्कगणितको हिसाबमा अगाडि बढ्ने प्रचण्ड पक्षको तयारी छ। सकेसम्म चाहिँ सहमतिका आधारमा दुवैजना अध्यक्षको बिचमा कहीँ न कहीँ मिलन बिन्दु खोजेर हामी चाहिँ समस्या सुल्झाउनेतिर प्रयत्न गर्छौँ। दोस्रो विधि भनेको पार्टीभित्र बहुमत अल्पमतको विधि अथवा जनवादी केन्द्रीयताको विधिमा जानु नै दोस्रो विधि हो। अन्तिम पर्यो भनेदेखि हामी त्यो विधिमा जान बाध्य हुनेछौँ। भनेको अन्तिम विकल्प भनेको अङ्कगणितीय विधि हामीले गरेको विधानको व्यवस्था जनवादी केन्द्रीयता भन्छौँ हामीले। त्यसभित्र हामीले बहुमत अल्पमतको कुरा, बहुमतले गरेको निर्णय मान्ने हुने कुरा, अल्पमतको मतलाई सुरक्षित गर्ने कुरा हामीले उल्लेख गरेका छौँ। त्यो प्रणालीमा हामी जानुपर्ने हुन्छ।
उता ओली पक्षले भने प्रचण्ड पक्ष अङ्कगणितमा नजाने आकलन गरेको छ। तत्काल अङ्कगणितको हिसाबमा अगाडि बढे ओलीले फेरि पनि पार्टी फुट्नलाई सजिलो हुने अध्यादेश जारी गर्न पनि सक्छन् र प्रचण्डलाई अनौपचारिक रूपमा पार्टी फुटेको सङ्केत गर्नेछन्। अध्यादेश ल्याउनै पर्ने स्थिति आउँदा प्रधानमन्त्री ओलीको भने हिसाब किताब स्पष्टै छ। ओली पक्ष नेताहरूको हिसाबमा 78 जना सांसदले उनलाई ढुक्कै साथ दिन्छन्। काङ्ग्रेसका 62 जना सांसद पनि जोडिएपछि बहुमतको सरकार सजिलै बन्छ। यसरी नेकपाको विवाद मिल्ला या छन् बल्झिएला त्यो भने समयले बताउला, तर जुन प्रकारको विवादले जरा गाडेको छ त्यो त्यसै उखेलिने अवस्थामा पनि पटक्कै छैन। निश्चय पनि राजनैतिक पार्टीको नीति विचार र सिद्धान्त अनुरूप सरकार चल्नु पर्दछ, यसको विकल्प छैन। तर यो भन्दैमा राजनीतिक पार्टीको नेतृत्वले गन्तव्य भुलिदिँदा, शक्ति र सत्तामा मात्र समय व्यतीत गर्दा जनताले कसरी हेरेका होलान् भन्ने कुरा भुल्नु हुँदैन। अहिले नेकपाको सबैभन्दा ठुलो चुनौती यही नै हो। आन्तरिक विवाद त छँदैछ, पार्टीभित्रको अन्तर्विरोध विशेष गरी राजनीतिक सिद्धान्त भन्दा पनि बढी सत्ता केन्द्रित भएको देखिन्छ, जुन स्थायी सरकारको आशमा जनताले गरेको विश्वासको मजाक उडाउनु जस्तै हो। यिनै कमजोरीबाट पाठ सिकेर कमजोरी सच्याउँदै जानु नै नेकपाको अहिलेको उत्तम विकल्प हो र जनताको अभिमतको कदर गर्नु पनि सत्तारूढ दलको मुख्य जिम्मेवारी हो। यी कुरालाई मध्यनजर गर्दै नेकपा अगाडि बढेर जनताको पक्षमा उभिनुको अर्को विकल्प नेकपासँग छैन। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।